नमस्कार। माउन्टेन समाचारमा स्वागत गर्दछौ म नवराज पौडेल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धनभित्रको समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री प्रचण्डको दाबी। राष्ट्रपतिमा राष्ट्रिय सहमति नबने विचार मिल्नेसँग सहकारी गर्ने माओवादीको निर्णय। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको ठहर। राष्ट्रपति निर्वाचनसम्म पनि नरहने जिकिर। पुरानै गठबन्धन बिउताउने कांग्रेसको कसरत। सत्तारूढ दलभित्रको किचलोलाई चर्काउने रणनीति। सरकारको मधुमास अवधि नसकिँदै देखिएको खटपटले स्थायित्वमाथि प्रश्न। बागलुङको एक विद्यालयमा 3 वर्षदेखि व्यवस्थापन समिति गठन हुन सकेन। विद्यालयमा भएको राजनीतिक गतिविधिका कारण शैक्षिक एवं प्रशासनिक गतिविधि प्रभावित। पछिल्लो 5 वर्षमा 30 देखि 40% बढ्यो महँगी। कालोबजारी र बिचौलियाको बिगबिगी। अर्थतन्त्र उकास्न सरकारसँग छैन ठोस योजना। अमेरिकी आकाशमा देखिएको चिनिया बेलुनले 2 मुलुकबीच तनाव सुलियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रद्द गरे चीन भ्रमण। र 6औं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग त्रिभुवन आर्मी पराजित। एपीएफले हरायो नेपाल पुलिस क्लब। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयका कारण सत्ता गठबन्धनमा उत्पन्न भएको विवाद समाधान हुने दावी गर्नु भएको छ। माओवादी केन्द्रको स्थायी समितिको बैठकपछि पार्टी कार्यालय पेरिस डाँडामा पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा उहाँले यसबारेमा आफूले कुरा गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई पुनः गृह मन्त्रालय दिन माग गरिरहनु भएको छ। तर प्रधानमन्त्री प्रचण्डले रविलाई गृह मन्त्रालय दिन चाहनु भएको छैन। यही कारण सत्ता गठबन्धनभित्र विवाद बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूलाई नदिए सरकारबाट बाहिरिने चेतावनी दिइसकेको छ। बिहिबार बसेको उसको बैठकले प्रधानमन्त्रीलाई 2 दिनको समय दिने निर्णय गरेको थियो, जुन शनिबार सकिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र सहमति हुन नसके विचार मिल्नेसँग सहकारी गर्ने बताएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकमा यस बारेमा चर्चा भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता देवेन्द्र पौडेलले राष्ट्रपतिको लागि सकेसम्म सहमतिको प्रयत्न गर्ने र सहमति हुन नसके विचार दृष्टिकोण र लक्ष्य मिल्नेसँग एकता अघि बढ्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैले समर्थन गरी विश्वासको मत दिएकाले सबै पार्टीहरूसँग छलफलका लागि खुल्ला रहेको उहाँको भनाइ थियो। बैठकमा गृहमन्त्रीको बारेमा भने कुनै पनि छलफल नभएको भन्दै नेता पौडेलले सत्ता साझेदार एमालेलाई चिड्याउन नखोजेको प्रश्न पार्नुभयो। सकेसम्म सबै पक्षसँग हामी ओपन छौँ, हामी खुल्ला छौँ, छलफल गर्छौँ। प्रधानमन्त्रीलाई सबै दलले समर्थन गर्नुभएको छ। अधिकांश दलले झगडा गरौँ, प्रतिस्पर्धा गरौँ भन्ने कुरा पो नराम्रो हो त। राष्ट्रिय सहमति गरौँ, मिलौँ, मिलेर जाउँ। देशको आर्थिक अवस्था कमजोर बनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्नु छ, सबै मिलेर अगाडि बढ्नु छ। त्यसकारण मिलेर जाउँ भन्ने कुरा त राम्रो कुरा हो। त्यसकारण मिलेर जानको निम्ति सबै पक्षसँग छलफल। त्यस्तै पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले बैठकमा आगामी 2 महिना सबै नेताहरू फिल्डमा नै गएर पार्टीको वस्तुस्थितिको बारेमा अध्ययन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले पार्टी संगठन सुदृढीकरणका लागि 2 महिने संगठन सुदृढीकरणको अभियान चलाउने भन्दै चुनावी अन्तर्घातका बारेमा पनि गहन अध्ययन गर्ने निर्णय भएको बताउनुभयो। आजको बैठकको निष्कर्षमा मुख्यतः के हो भने सिसीको बैठक बस्ने, 2 महिनापछि सिसीको बैठक बस्ने, सम्पूर्ण निर्णय सिसीले गर्ने भन्ने हो। अहिले निर्णय चाहिँ सबै जाने तल फिल्डमा जाने र सिसीको निर्णय गर्ने। त्यसको निमित्त अहिले सबै कमिटीहरूको बैठक बस्ने, जस्तो ज्येष्ठ कम्युनिस्ट मञ्च छ, सल्लाहकार कमिटी छ, विभागहरू छन्, जनवरी सङ्गठन छन्, सबैको बैठकहरू बस्ने। संगठन सुदृढीकरण अभियानमा सबै तहका कमिटीहरू परिचालन गर्ने र जनस्तरबाट नै राजनीतिक सुझाव लिने उपाध्यक्ष महराको भनाइ थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रपति निर्वाचनसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर समेत गर्नुभयो। शनिबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटिको 5औं बैठक उद्घाटन गर्दै उहाँले वर्तमान तरल राजनीतिक अवस्था कहिलेसम्म रहने हो भनी प्रश्न समेत गर्नुभयो। संसदको रोस्टरमा उभिएर संविधानको विरोध गर्नेहरू, राजतन्त्रको वकालत गर्नेहरू, संविधान, कानून र नियमको पालना नगर्नेहरू सरकारमा रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबाट नेपाली जनतामा निराशा छाएको तर्क समेत गर्नुभयो। उहाँले रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीलाई संकेत गर्दै जनताले उनीहरूको विरोधमा बोल्न थालेको बताउनुभयो। खटपट सुरु भइसकेको छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो यसै भन्न सक्ने अवस्था छैन। संविधानको पालन हुन्छ कि हुँदैन भन्ने कुरामा छ। संसदको रोस्टरमा उभिएर संविधानको विरोध गरिएको छ, राजतन्त्रको वकालत गरिएको छ, हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्ने कुरा भनिएको छ भने संविधानको उल्लङ्घन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसिरहेका छन् भने त्यसले के सन्देश दिन्छ? यसले सङ्कटको सन्देश दिन्छ। अध्यक्ष नेपालले निराश नभई पार्टीलाई देशव्यापी बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। शनिबारबाट सुरु भएको नेकपा यसको केन्द्रीय कमिटिको बैठक आइतबारसम्म जारी रहनेछ। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राजनैतिक प्रतिवेदन र महासचिव डाक्टर बेदुराम भुसालले संगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। बैठकमा यी दुवै प्रतिवेदनमाथि छलफल हुनेछ। प्रतिवेदनमा पछिल्लो पटक विकसित राजनैतिक परिस्थिति एवं घटनाक्रमका सन्दर्भमा पार्टीले निर्वाह गर्नुपर्ने भूमिका तथा भावी कार्ययोजनाबारे रणनीति तय गरिएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको 5औं बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको प्रतिवेदनमा संसदभित्र रहेका राजनीतिक दलहरूको चरित्रको बारेमा पनि व्याख्या गरिएको छ। एक रिपोर्ट। अहिले मुलुकको राजनीतिक रंगमञ्चमा विभिन्न खाले राजनीतिक दर्शन, सिद्धान्त, विचार र दृष्टिकोण अँगालेका र विभिन्न चरित्र भएका राजनीतिक शक्तिहरू क्रियाशील रहेको अध्यक्ष नेपालको भनाइ छ। उहाँले नेपाली कांग्रेस पुँजीपति वर्ग चरित्रको पार्टी भए पनि ऊ संविधान र लोकतन्त्रको रक्षाप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। एमाले दक्षिणपन्थी अवसरवादी चरित्रको कम्युनिस्ट पार्टी भएको अध्यक्ष नेपालको ठहर छ। वर्ग अडान स्पष्ट नभएको, संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध नरहेको भन्दै प्रतिवेदनमा एमाले आफ्नो स्वार्थका निम्ति संविधान र लोकतन्त्रलाई मास्न पनि बेर नलगाउने निष्कर्ष निकालिएको छ। अध्यक्ष नेपालको प्रतिवेदनमा माओवादी केन्द्र ढुलमुले चरित्रको कम्युनिस्ट पार्टी भएको, शान्ति प्रक्रिया लम्बिँदै गएपछि सत्ताको वरिपरि केन्द्रित रहेको र संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध नभएको ठोकुवा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सस्तो लोकप्रिय नारा दिएर उदाएको पार्टी भएको जिकिर गरिएको छ। सिद्धान्त, विचार र कार्यदिशा केही पनि स्पष्ट नभएको रासोपा प्रतिनिधि सभाको विघटन र नेकपाको विभाजनले उत्पन्न गरेको राजनीतिक अन्यल र सामाजिक निराशाको परिस्थितिमा सस्तो लोकप्रिय नारा दिएर उदाएको अध्यक्ष नेपालको विश्लेषण छ। राप्रपालाई समाजमा अवशेषको रूपमा रहेको सामन्ती पछौटे एवं लम्पट चिन्तनको प्रतिनिधि भन्दै उहाँले जसपा मधेसको मध्यम वर्गीय तबकाको प्रतिनिधि र संविधान, गणतन्त्र र संघीयताप्रति प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। जनमत पार्टी पृथकतावादी सोच अँगालेको पार्टी, लोसपा बुर्जुवा चरित्रको, नागरिक उन्मुक्ति पार्टी जातीय पहिचान र अधिकारमा जोड दिने वर्ग चरित्र स्पष्ट नभएको अध्यक्ष नेपालको प्रतिवेदनमा भनिएको छ। अध्यक्ष नेपालले नेमकिपा जडसूत्रवादी एवं अत्यन्तै संकीर्ण चरित्रको कम्युनिस्ट पार्टी भएको ठोकुवा गर्नुभएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले राष्ट्रिय सभा उपाध्यक्षको उम्मेदवारी आज टुङ्गो लगाउने भएका छन्। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा बसेको कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता सहितको बैठकले उम्मेदवारी आइतबार टुङ्गो लगाउने निर्णय गरेको हो।
कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संघीय संसदमा भएका विपक्षी दलका नेताको बैठकमा राष्ट्रिय सभाको उपाध्यक्षको उम्मेदवारीका सम्बन्धमा केन्द्रित रही सल्लाह र छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार उम्मेदवारका सम्बन्धमा कुराकानी र विश्लेषण भएको र आइतबारसम्ममा यस सम्बन्धमा टुङ्गो लगाइनेछ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि आइतबार मनोनयन र सोमबार निर्वाचन हुँदैछ। बैठकमा राष्ट्रिय सभा उपाध्यक्ष र अरू पदका सम्बन्धमा के कसो गर्ने भन्ने बारे छलफल भएको बताइएको छ। सबै पक्षको कुरा बुझेर एउटा टुङ्गोमा पुग्ने सहमति समेत भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता भीमबहादुर रावले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन महाअभियान चलाइएको भन्दै असन्तुष्टि व्यक्त गर्न भएको छ। रतन भण्डारीद्वारा लिखित पुस्तक नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी विमोचन कार्यक्रममा उहाँले नागरिकता जस्तो संवेदनशील विषयमा फँसेका लामिछानेलाई फेरि गृहमन्त्री बनाउन खोजेकोमा आपत्ति जनाउनु भयो। वैदेशिक रोजगार कम्पनी खोलेकालाई श्रम मन्त्री, निजी स्कुल सञ्चालकलाई शिक्षा मन्त्री बनाएर द्वारिका देवी ठकुरानी जस्तो वीरङ्गनाहरूको योगदानको अवमूल्यन गर्ने काम भएको नेता रावलले टिप्पणी गर्नुभयो। कार्यक्रममा कांग्रेस नेता रमेश लेखकले द्वारिका देवी ठकुरानीको योगदानकै कारण हाल संसदमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको बताउनुभयो। ठकुरानीलाई नेपालको पहिलो सफल महिला मन्त्रीको रूपमा उहाँले चित्रण गर्नुभयो। कांग्रेस नेता लेखकले आफ्नो पार्टीले द्वारिका देवी ठकुरानीको पहिचानलाई पछ्याउँदै अघि बढिरहेको दावी समेत गर्नुभयो। सत्ता गठबन्धनभित्रको विवाद छताछुल्ला भइरहेको छ। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा सतहमै देखा परेको विवादले गठबन्धन भत्कने अवस्था विकास भइरहेको छ। यही मौकामा विपक्षी गठबन्धनको बैठक बस्नुलाई पुरानो गठबन्धन बिउताउने पहली कदमीको रूपमा मानिएको छ। एक रिपोर्ट। पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री पदमा बाजी मार्नुभयो। उहाँलाई नेकपा एमालेको महत्त्वपूर्ण समर्थन मिल्दा विगतको तिक्तता बिर्सिनु भएको थियो। उहाँको त्यति बेलाको उद्घोष थियो, यसपालि परिणाम देखिने गरी काम गर्छु। पहिलो पटक रुकमान्द कटुवालाई सेनापतिबाट हटाउन खोज्दा बहिर्गमन हुनु परेको र दोस्रो पटक 9 महिनामै छाड्नु परेकाले प्रचण्डमा एकपटक लामो समय प्रधानमन्त्री बन्ने इच्छा देखिन्छ। यसलाई उहाँले अभिव्यक्ति गर्दै आउनु भएको छ। तर सरकारको मधुमास अवधि नसकिँदै कतिपयले स्थायित्वमाथि नै प्रश्न गरिरहेका छन्। सत्ता गठबन्धनको विवाद सतहमै आउँदा नेपाली कांग्रेस सहितको विपक्षी गठबन्धन केही समय त मौन बस्यो, तर भित्रभित्रै चुनाव अघिको गठबन्धन बिउताउन लागिरहेकै थियो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनको पूर्व सन्ध्यामा कांग्रेसले शनिबार संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी गठबन्धनको बैठक डाक्दा जनमोर्चा, लोसपा र एकीकृत समाजवादी सहभागी भए। प्रधानमन्त्रीले विश्वासको मत पाएपछि भएको सभामुख र उपसभामुख निर्वाचनमा कांग्रेस, एकीकृत समाजवादी, लोसपा र जनमोर्चा एक ठाउँमा देखिएका थिए। यही गठबन्धनलाई फैलाउन लाने रणनीतिमा कांग्रेस छ, जसको उद्देश्य राष्ट्रपति निर्वाचनमा कुनै पनि हालतमा अहिलेको सत्ता गठबन्धनलाई सफल हुन नदिने नै हो। गठबन्धन भत्काउन खोजेको होइन। हामीले चाहेको के भन्दाखेरि जब हामीले भोट दिइसकेपछि त्यसपछि हामीले चाहियो राष्ट्रपति, हैन? हामी सरकारमा जाने नजाने आफ्नो पाटो भयो। राष्ट्रपतिको हाम्रो मेन मुद्दा हो। मेन मुद्दा भनेको मतलब जुन राष्ट्रपतिको विगतका राष्ट्रपति, अहिले वर्तमान राष्ट्रपतिले जुन किसिमको भूमिका खेलेको हो त्यसमा नेपाली कांग्रेस असहमत छन्। त्यसैकारण नेपाली कांग्रेसलाई राष्ट्रपतिको सबभन्दा चुनौती छ र त्यसमा स्वीकार गर्नुपर्छ। कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएसँगै सत्ता गठबन्धनमा खलबल ल्याइदिएको छ। प्रचण्डले नेकपा एमालेको दाबीलाई चुनौती दिँदै राष्ट्रिय सहमति भन्दै आउनु भएको छ।
यसले पनि विपक्षी गठबन्धनलाई उत्साहित बनाइदिएको छ। काङ्ग्रेसको माघ 9 गते बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले राष्ट्रपतिमा समझदारी जुटाउन प्रयत्न गर्ने निर्णय गरेको थियो। तर पछिल्ला दिनमा राष्ट्रपतिमा राष्ट्रिय सहमतिको तरङ्गले सत्ता गठबन्धन धर्मराएको छ। झन रवि लामिछानेको गृहमन्त्री नभई नहुने अडानले ढाँजा फाट्दै लगेको छ। यसले विपक्षी गठबन्धनलाई सरकारले दिनगन्ती सुरु गर्ने मौका दिइसकेको छ। प्रधानमन्त्रीलाई अब केपी ओलीजीसँग सहजताका साथ बस्नका निम्ति त्यहाँ वातावरण छैन भन्ने कुरा चाहिँ प्रश्न भइसकेकै छ हैन। उहाँले त्यो उच्च स्तरीय संयन्त्र बनाएर त्यसको अध्यक्ष बनेर प्रधानमन्त्रीलाई कठपुतली बनाउनु खोजेको कुरा निश्चय नै प्रचण्डजीलाई त्यो मनपर्ने कुरै भएन। उहाँले त्यो खालको चाहिँ सबभन्दा पहिला त चाहना उहाँको हुनु पर्यो, उहाँको चाहना हुनु पर्यो र त्यही चाहना अनुसारको चाहिँ उहाँले कार्यगत एकता जस्तो भनौँ न उहाँलाई के आवश्यक पर्छ र अहिले अप्ठ्यारो कहाँ परेको हो भने खुलाखुलस त उहाँले गर्नु पर्यो। त्यस्तो खालको स्थिति भयो भने हामी सहयोग गर्छौँ। प्रचण्ड नेतृत्वको वर्तमान सरकार सङ्कटमा रहँदा विपक्षी गठबन्धनका काङ्ग्रेस लगायतका दलहरू नयाँ गठबन्धनलाई फैलाउन लानुले यो प्रतिनिधि सभाले राजनीतिक स्थिरता दिँदैन भन्ने तर्क गर्नेहरूलाई बल पुगेको छ। त्यसमाथि सरकार बन्न नपाई खटपट चल्नुले सत्ता ढाल्ने र बनाउने खेलको श्रृङ्खला त चल्ने होइन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो नभएको टिप्पणी गर्नुभएको छ। शनिबार बिहान विमानस्थलको अनुगमन गर्ने क्रममा मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो नभएको टिप्पणी गर्नुभएको हो। उहाँले तुलनात्मक रूपमा विमानस्थलको सुधार हुँदै गए पनि चित्त बुझ्दो प्रगति हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले न अझै सुधारका प्रभावकारी कार्यक्रम अघि बढाउन निर्देशन दिनुभयो। उहाँले यसअघिको अनुगमनमा दिएका निर्देशन चित्त बुझ्दो रूप कार्यान्वयन नभएको बताउनुभयो। उहाँको अनुगमनमा टल्लीमा ब्रेक नभएको पाइएको भन्दै तत्काल सुधार गर्न निर्देशन दिनुभयो। तुलनात्मक रूपमा सुधार छ तर चित्तबुद्ध तरिकाको सुधार देखिएन र हिजो निर्देशन गरिएको कुराहरू सम्पूर्ण रूपले पूरा गर्न र खास गरी आज देखिएको टर्लीमा ब्रेक छैन तुरुन्त त्यसलाई सुधार गर्न मैले निर्देशन गरिसकेको छु र बाँकी जति पनि मैले त्रुटिहरू देखेको छु सम्बन्धित निकायमा म एकदम कडाइका साथ निर्देशन अरू गर्छु। धेरै छ मैले त यहाँको कार्ययोजना मागिराखेको छु, धेरै छ त्यो चाहिँ अब म सम्बन्धित च्यानलबाट निर्देशन गर्छु। आज मन्त्री किराँतीले शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्नुभएको हो। गत माघको पहिलो साता विमानस्थलको अनुगमन गर्दै मन्त्री किराँतीले शौचालयहरू सफा राख्न र आगमन तथा प्रस्थान कक्षलाई व्यवस्थित तथा सुरक्षित बनाउन निर्देशन दिनुभएको थियो। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 के नेपालको बागलुङमा तेस्रो क्याबिनेट मिटिङ सम्पन्न भएको छ। क्याबिनेट मिटिङको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले स्वदेशी उत्पादनको प्रवर्धन गर्दै स्थानीय उत्पादनलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। पछिल्लो समय नेपालमा हुने गरेका औपचारिक कार्यक्रममा विदेशबाट आयात भएका माला र खादाको प्रयोग अन्त्य गरी नेपाली संस्कारलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। आयोजकले पहिराइदिएको माला हातमा लिएर मुख्यमन्त्री अधिकारीले अब हुने औपचारिक कार्यक्रममा विदेशी उत्पादनको प्रयोग हटाउन आग्रह गर्नुभयो। तपाईको इमिडिएट पास्ट प्रेसिडेन्टप्रति पनि उत्तिकै सम्मान छ, आउने वरिष्ठ उपाध्यक्ष ऊ अध्यक्ष हुन्छ भन्ने कुरा पनि कन्फर्म छ। त्यसैले यहाँ कुनै अस्वस्थ प्रतिस्पर्धा हुँदैन। यो परम्परा हामीले राजनीतिक दलहरूमा पनि राख्नुपर्ने छ जसका कारणले बिग्र नहोस्। त्यसकारण मैले तपाईँहरूले त्यति मात्र होइन, आज म अति गम्भीर छु। मुख्यमन्त्री अधिकारीले औपचारिक कार्यक्रममा खादा माला अबीर र आसन ग्रहणमा धेरै समय बर्बाद भइरहेकाले अब त्यस्तो परिपाटीको अन्त्य हुन जरुरी रहेको भन्दै सार्वजनिक कार्यक्रम समयको ख्याल गरेर सञ्चालन गर्न जरुरी रहेको समेत बताउनु भएको छ। फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस। मुटुको रोगपछि दोस्रो खतरनाक रोग बनेको क्यान्सर विश्वमै चुनौतीका रूपमा देखा परेको छ। विश्वमा क्यान्सरबाट वार्षिक 1 करोड व्यक्तिको मृत्यु हुँदा 4 लाख त बालबालिकामा मात्रै यो रोग देखिने गरेको छ। नेपालमा वर्षेनी सरदर 35,000 नयाँ रोगीको पहिचान हुने गरेको छ। एक रिपोर्ट।
शनिबार विश्व क्यान्सर रोग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्लो समय परिवर्तित जीवनशैलीले विश्वमा यो रोगबाट पीडित हुनेको संख्या बढेको छ। शरीरको कोष वा कोशिकाहरूको समूहको अस्वाभाविक वृद्धि नै क्यान्सर हो, जसलाई एक किसिमको गिर्खा वा ट्युमर पनि भनिन्छ। एकातिर नेपालमा वार्षिक झण्डै 35,000 नयाँ रोगीहरूको संख्या थपिने गरेको छ भने अर्कोतर्फ 12देखि 25,000को मृत्यु हुने गरेको तथ्याङ्कले देखाउँछ। बिरामीहरूको संख्या बढ्दा पनि सरकारले यसको न्यूनीकरणका लागि हुनुपर्ने जति प्रयास गरेको देखिँदैन। जुन जतिखेर मलाई पाठेघरको क्यान्सर लागेको थियो तबदेखि अहिलेसम्मको धेरै अवेरनेसहरू आइसकेको छ र अवेरनेसले मैले के बुझाएको छु भने जस्तो कि विकसित देशहरूमा धेरै अवेरनेस भएर मान्छेहरू सजग छन्। सजग भएर के हुँदो रहेछ भने अलिकति केही असामान्यता देखियो भने अब नर्मलिटिज देखियो भने चाहिँ नि तुरन्तै गएर डाक्टर कहाँ जचाउने र क्यान्सर भन्ने यस्तो रोग हो छिटो फर्स्ट फ्यू स्टेजमा थाहा पायो भने त्यसको उपचार पनि 100% क्योरेबल हुन्छ। क्यान्सरको एरियामा त धेरै हामीले काम गर्नुपर्नेछ र गभर्मेन्टले पनि धेरै पहल गर्नुपर्छ। विगतमा यो रोगले ज्यानै लिने गरेको भए पनि अहिले प्रविधिको विकाससँगै समयमै पहिचान हुन सके सबै प्रकारका क्यान्सरको उपचार सम्भव भएको छ। तर नेपालमा पहिचान गर्न र उपचार खर्च महँगो हुँदा धेरै बिरामीको मृत्यु हुने गरेको चिकित्सकहरू स्वीकार्छन्। अत्याधिक मद्यपान, धूम्रपान, अस्वस्थ आहार, वंशाणुगत कारण, विकिरणको प्रभाव तथा वातावरणीय प्रदूषण क्यान्सरको मुख्य कारक हुन्। धूमपान नगर्ने, नियमित स्वास्थ्य परीक्षण, व्यायाम र सरसफाइमा ध्यान दिए यो रोगको जोखिमबाट बच्न सकिने चिकित्सकको भनाइ छ। गाउँघरतिरबाट आउँदैनन् र अब गाउँतिरको अस्पतालहरू अरू ठाउँमा भित्रबाट के भयो कसरी भयो त्यो आँकडा नभए हुनाले हामीहरूको अन्दाजले चाहिँ 50-60 हजार हो। अब अर्को कुरा के छ भने नेपालमा अब पहिले भन्दा त अलिकति सचेतना बढी आएको छ र पहिले त अब प्रायः जसो क्यान्सर आउँदाखेरि नै लास्ट स्टेजमा आउँथ्यो र के थियो भने ल क्यान्सर लागेपछि त मरिहाल्दो रहेछ बेकारमा किन औषधि गर्ने भन्ने थियो। तर अब त्यो चलन छैन। तर यसमा पनि बोल्न लजाएन भने सुरुमा अवस्थामा जचायो भने सुरुको लक्षण थाहा पाएर चाहिँ तुरुन्तै हस्पिटलमा आएर होइन बिगीबाट चाहिँ आवश्यक टेस्टहरू गरेर क्यान्सर हुन खोजिरहेछ। प्री क्यान्सर स्टेजमा छ, क्यान्सर होइन, अरू किसिमको इन्फेक्सियस डिजिज हो, पत्ता लगाएर त्यो स्टेजिङ र रोग अनुसारको उपचार समयमै पाएको भए त्यो क्यान्सरै हुँदैन अथवा क्यान्सर हुनै नदिन सक्छ, क्यान्सरबाट बचाउन सकिन्छ भने त्यो सबैबाट ओगटेर त्यो सबै क्रस गरेर त्यो समय नै नागेर लजाउँदा, थाहा नपाउँदा, ढिला हुँदा, पैसा नहुँदा, कसैले नलगिदिएर हस्पिटलमा यी कारणहरूले गर्दाखेरि महिलाहरू चाहिँ ढिला डक्टरको हातमा पुग्छ। नेपालमा सबैभन्दा बढी फोक्सो, पाठेघरको मुख, स्तन, ठूलो आन्द्रा र पित्त थैलीको क्यान्सरका रोगी छन्। विश्वव्यापी तथ्याङ्क हेर्दा पुरुषमा सबैभन्दा बढी फोक्सो, प्रोस्टेट, ठूलो आन्द्रा, पेट र कलेजोको क्यान्सर देखिने गरेको छ। यो विश्व क्यान्सर दिवस हामी मनाइराख्दाखेरि यसको थिम चाहिँ क्लोज द केयर ग्याप हो र यसपालि यो विश्वले नै कसरी मनाउने भनेको छ भने 2023मा चाहिँ हामीले चाहिँ ग्याप आइडेन्टिफाई गर्ने, हामी केयर गर्न कहाँ ग्याप छ त भन्ने आइडेन्टिफाई गर्ने, त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ र आउँदो 2024मा चाहिँ हामीले त्यसमा चाहिँ के गरे ग्याप क्लोज हुन्छ त भन्ने काम गर्ने र 25मा चाहिँ त्यो आइडेन्टिफाई गरेपछि हामीले लिडरसिपलाई चाहिँ घचघच्याउने। यो चाहिँ 3 वर्षको एक्सटेन्डेड प्लान हो। क्यान्सरहरू जस्तै यही पाठेघरकै मुखको क्यान्सर प्रिभेन्टेबल हो, यो 100% प्रिभेन्टेबल हो किनभने यसको हामीलाई कारण थाहा छ, यसको डायग्नोसिस थाहा छ र अर्ली स्टेजमा यो क्योरेबल पनि छ। त्यही भएर त्यति भयावह हुनुपर्छ भन्ने छैन। त्यसो त वर्षमा एक दिन क्यान्सर रोग दिवस मनाएर मात्र बिरामीको संख्यालाई घटाउन सकिँदैन। नेपालमा मृत्युका कारणहरू मध्ये क्यान्सरबाट हुने मृत्यु 5औं स्थानमा परेको तथ्याङ्कलाई सरकारले बुझेर सचेतनामूलक कार्यक्रमदेखि सस्तो स्वास्थ्य उपचार प्रदान गर्न सक्नुपर्दछ भने व्यक्ति स्वयं सजग हुन पनि जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरन सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काइएको भन्दै विरोध प्रदर्शन भएको छ। माइतीघर मण्डलामा नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको हो।
क्यानले बलात्कारको आरोप लागेका क्रिकेटर लामिछानेलाई समेट्दै लिग डिभिजन 2 अन्तर्गत नेपालमा हुने नामिबिया र स्कटल्याण्डसँगको खेलका लागि 20 जनालाई क्याम्पमा बोलाएको थियो। क्रिकेटर लामिछाने शुक्रबारबाट नियमित अभ्यासमा रहेका छन्। बलात्कारको आरोप लागेपछि सन्दीपलाई क्यानले निलम्बन गरेको थियो। गत मंगलबार पोखरामा बसेको क्यानको बोर्ड बैठकले नेपालको क्रिकेटलाई उकास्नका लागि सन्दीपलाई खेलाउनै पर्ने बाध्यता रहेको जनाएको थियो। बैठकले सन्दीपमाथिको निलम्बन फुकुवा गर्दै उनलाई प्रशिक्षणमा बोलाएको थियो। उच्च अदालतले सन्दीपलाई 20 लाख धरौटीमा रिहा गरेको थियो। उनलाई क्रिकेट खेल्न रोक लगाइएको छैन। प्रदर्शनमा उत्रिएकाहरूले अभियुक्त रमाउने र पीडित डराउने वातावरण बनेको भन्दै आपत्ति जनाएका छन्। चीन र भारत जस्ता शक्तिशाली देशको बीचमा रहेकाले पनि नेपालको सामरिक महत्त्व छ। यसकारण पनि यहाँको राजनीतिमा बाह्य शक्तिको भूमिका देखिने गरेको छ। यति देखिन्छ कि कुनै महत्त्वपूर्ण राजनीतिक घटना हुन अघि र पछि शक्ति राष्ट्रहरूको सक्रियता वात्तै बढ्ने गर्दछ। एक रिपोर्ट। पृथ्वीनारायण शाहले दिव्य उपदेशमा नेपाललाई 2 ढुङ्गा बीचको तरुल भन्नुभएको छ। नेपाल एकीकरण गर्दा उहाँले भोग्नु भएको बाह्य चुनौतीका कारण पनि सामरिक महत्त्वलाई यसरी प्रस्ट्याउनु भएको देखिन्छ। हुन पनि चीन र भारत जस्ता शक्तिशाली देशहरू बीचमा रहेको नेपालमा बाह्य चासो उत्तिकै छ। यस बाहेक पश्चिमा शक्तिदेखि रुससम्मले नेपालको राजनीतिमा चासो लिने गरेको लामो इतिहास छ। उनीहरू नेपालको शासन सत्तामा रहनेहरूसँग बलियो सम्बन्ध स्थापित गर्न र यहाँको राजनीतिमा कुनै न कुनै भूमिका खोजिरहन्छन्, जुन बेला बेलामा नेपाललाई अस्थिरतामा पुर्याउन जिम्मेवार पनि हुने गरेको छ। विदेश मामलाका जानकार शिवप्रसाद तिवारी बलिया देशहरूले रणनीतिक स्वार्थ देखाउन खोजेमा नेपाली पक्ष सचेत र सतर्क हुनुपर्ने बताउनुहुन्छ। हामी चाहिँ तपाईको दुईटा शक्तिशाली एसियाली राष्ट्रहरू चीन र भारतको बीचमा भएको हुनाले चाहिँ हाम्रो सामरिक महत्त्व ठुलो छ र यहाँ हाम्रो छिमेकी राष्ट्रहरू भारत र चीनको मात्र स्वाभाविक रुचि मात्रै होइन कि अरू देशहरूको पनि रुचिहरू छ। त्यो चाहिँ तपाईको रणनीतिक पनि छ, आर्थिक पनि छ, राजनीतिक पनि छ र अरू किसिमका रुचिहरू पनि छ। नेपालको हरेक परिवर्तनमा बाह्य साथ र सहयोग छुपेको छैन, तर त्यही साथलाई आफ्नो स्वार्थमा ढाल्न खोज्ने शक्तिहरूले यहाँको राजनीतिमा अनेक समस्या निम्त्याउने गरेका छन्। यतिसम्म कि राजनीतिक प्रणाली नै कसैले बहुमतसम्म ल्याउन नसक्ने अवस्थामा पुर्याउनुमा बाह्य भूमिका उत्तिकै जिम्मेवार छ। अर्कोतर्फ शक्ति सङ्घर्षमा पनि बाह्य भूमिका छिपेको छैन। कुनै राजनीतिक दल फुट्दा र जुट्दा होस् या गठबन्धनकै विषयमा पनि किन नहोस्, बाह्य शक्तिको चासो देखिएको छ। भारत, चीन र अमेरिका नेपाल स्थित राजदूतहरूको शीर्ष नेताहरूसँग घर घरमा दौडधुप बेला बेलामा चल्ने गरेको छ। ती विदेशका उच्च अधिकारीहरूको नेपाल भ्रमण पनि हुने गरेको छ। विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चिनिया पक्षको बाक्लो ओहोर दोहोर देखियो। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा अमेरिकी अधिकारीको भ्रमण बढी भयो। त्यति बेला नै अमेरिकी सहयोग सम्बन्धी एमसिसी पारित भयो। पछिल्लो समय प्रचण्ड प्रधानमन्त्री हुँदा अमेरिकी अधिकारीको भ्रमण भइसकेको छ। अन्य देशबाट पनि उच्च अधिकारीको भ्रमण हुने बुझिएको छ। शक्ति राष्ट्रका राजदूतहरूको सक्रियता पनि चलि नै रहेको छ। नेपालमा शक्तिशाली देशहरूबाट राजनीतिक तहमा कमै भ्रमण हुने भए पनि कर्मचारी र सैन्य तहमा भेटघाटले गति लिँदै गएको छ। भारत, चीन, अमेरिका र बेलायतबाट सैन्य तहमा भेटघाट हुँदै आएको छ। गुप्तचर तहमा पनि सक्रियता बढेको देखिन्छ। भारतको, अमेरिकाहरूको रुचि थियो, चीनको पनि थियो, तर अहिले तपाईँको यो विगत 1 दशकमा चाहिँ चीन पनि नेपालमा एकदम आक्रामक ढङ्गले आएको छ। त्यो आक्रामक ढङ्गले आउँदा के भएको छ त भन्दा अरू शक्ति राष्ट्र भयो नि, उनीहरू पनि आक्रामक ढङ्गले आएका छन् र यही बिचमा चाहिँ हामीले आफ्नो परराष्ट्र मामिला चाहिँ राम्रोसँग सञ्चालन गर्न नसक्दाखेरि चाहिँ यो चाहिँ विदेशी शक्ति राष्ट्रहरूको रुचि चाहिँ तपाईँको अलिकति बाहिरी देखिने रूपमा नै कहिलेकाहीँ हामीले अनिच्छा गरे जसरी, हामीले नचाहेको किसिमले होइन तपाईँको चाहिँ भइरहेको छ। नेपालमा विदेशी चासो स्वाभाविक हुने गर्छ, तर त्यसले हस्तक्षेपकारी
तहसम्म पुग्न नदिने दायित्व जिम्मेवार नेताहरूकै हो। नेपाललाई सामरिक स्वार्थ देखाउन क्रीडा स्थल कदापि बन्न दिनु हुँदैन। चासोलाई राष्ट्रिय हितमा लगाउन सके मात्र देशको हित हुन्छ, अन्यथा विदेशीको सामरिक स्वार्थको खेलौना बन्दा देश सङ्कटमा धकेलिन सक्छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। प्रभावकारी शैक्षिक गतिविधिका लागि विद्यालयमा व्यवस्थापन समिति जरुरी हुन्छ, तर बागलुङको एक विद्यालयमा भने 3 वर्षदेखि व्यवस्थापन समिति गठन हुन सकेको छैन। राजनैतिक दलहरूले आफ्नो पक्षमा नेतृत्व पार्ने दाउमा लाग्दा व्यवस्थापन समिति गठन हुन नसकेको हो, जसले गर्दा विद्यालयको शैक्षिक एवं प्रशासनिक गतिविधि प्रभावित भएको छ। एक रिपोर्ट। बागलुङको काठेखोला गाउँपालिका 2 भीम पोखराको जनकल्याण माध्यमिक विद्यालयमा 3 वर्षसम्म पनि व्यवस्थापन समिति गठन हुन सकेको छैन, जसले गर्दा शैक्षिक एवं प्रशासनिक काम प्रभावित हुनुका साथै विद्यालयको विकासमा बाधा पुगेको छ। शिक्षा नियमावलीमा व्यवस्थापन समितिको पदावधि सकिन 1 महिना बाँकी रहँदै प्रधानाध्यापकले नयाँ समिति गठन प्रक्रिया अगाडि बढाउनुपर्ने व्यवस्था छ, तर गठन प्रक्रिया सुरु गरे पनि दलीय सहमति हुन नसक्दा समस्या उत्पन्न भएको हो। समिति गठनका लागि पटक पटक बोलाइएको भेला पनि कुनै निर्णयमा पुग्न सकेको छैन। टिचरहरू 3 जना 4 जना टिचरहरू खाली भएको अवस्था छ। अब खाली हुँदाखेरि चाहिँ टिचरलाई कति पठनमा लोड पर्छ भन्ने कुरा अब सहजै अनुमान गर्न सकिन्छ। फेरि पनि सरकारले सहयोगी विद्यालय सहयोगी पनि अब अहिले यहाँ नभएको अवस्था छ। अरू व्यवस्थापनका कुराहरू गर्नको निम्ति पनि बिहान विद्यालय खोल्ने बेलुका विद्यालय बन्द गर्ने कुराहरूदेखि लिएर अरू विद्यालयमा दैनिक रूपमा आइपर्ने कामहरू गर्नलाई विद्यालय सहयोगको जुन भूमिका हो त्यो भूमिका पनि नभएको अवस्था भएको हुनाले 2073 माघ 21 गते गठन भएको व्यवस्थापन समितिको 3 वर्षे कार्यकाल 2076 माघ 21 मा सकिएको थियो। विद्यालयले 2078 वैशाख 14 गते आह्वान गरिएको अभिभावक भेलाबाट समिति गठन हुन नसकेपछि दोस्रो पटक 2079 पौष 18 गते भेला भएको थियो। दोस्रो भेलामा पनि सहमति नजुटेपछि 1 हप्ताभित्र चुनावी प्रक्रियाबाट समिति गठन गर्ने निर्णय भएको थियो। तर विद्यालय व्यवस्थापन समिति गठनको लागि आयोजना गरिएको अभिभावक भेलाले समिति गठन गर्न विफल बनेपछि स्थगित हुँदै आएको छ। सञ्चालन गर्ने दुईटैमा सहमति हुन सकेन। सहमति नभएको कारणले गर्दा यो व्यवस्थापन समिति बन्न सकेको छैन। यो राजनीतिक दलका कारणहरू, राजनीतिक दलका सपेटामा परेको कारणले यो विद्यालय समिति गठन हुन सकिरहेको अवस्था छैन। त्यसकारणले गर्दा यहाँ पढाइदेखि लिएर हरेक कुराहरूमा के छ समस्या देखिरहेको छ। व्यवस्थापन समितिको अभावमा रिक्त रहेको शिक्षक दरबन्दी र कार्यालय सहायक नियुक्ति हुन नसक्दा विद्यालयको पठन पाठनमा असर पुगेको छ। निरन्तर पहल गरे पनि सार्थकता पाउन नसकेकोले अन्तिम विकल्पको रूपमा चुनावी प्रक्रियाबाट समिति चयन गर्ने काठेखोला गाउँपालिकाले जनाएको छ। अब विदेश गठन नभएमा चाहिँ 1 महिनासम्म अझै मिति दिएर शिक्षा समितिले गाउँपालिकाले दिने सम्पूर्ण सेवा सुविधा अनुदानहरू रोक्का गर्ने चाहिँ निर्णय गरेका छ। पटक पटक गाउँपालिकाबाट पत्राचारहरू गरिरहेछौँ, त्यो चाहिँ प्रक्रियामा रहेको छ भन्ने कुरा चाहिँ विवेचक परबाट चाहिँ जानकारी आएको छ। विद्यालयले चुनावी प्रक्रियाबाट समिति गठन प्रक्रिया टुङ्गोमा पुर्याउने बताएपछि संसदीय निर्वाचनकै झल्को दिने गरी दलहरू गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिने संकेत देखिएको छ। बीचमा सहमति नभइसके पछाडि गाउँपालिकाले त तनै अध्यक्ष हो वा तनै सदस्य हुनुपर्छ भन्ने कुरा त भन्ने अधिकार क्षेत्रभित्र पर्दैन, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। नपर्ने भएको हुनाले हामीले फेरि उहाँहरूलाई कम्ती अनि 15 दिनको म्याद चाहिँ फेरि दिने र त्यो समयमा जुन चाहिँ विद्यालय व्यवस्थापन समिति गठन भएको छैन त्यो कुन पक्षहरू कसरी हो के हो भन्ने हिसाबले उहाँहरूले 15 दिनभित्र एक्सर्साइज गरेर त्यो समिति चाहिँ बनाउने भनेर हामीले शिक्षा समितिहरू निर्णय गरेर पठाएका छौँ। आशा छ यो 15 दिनमा 11 गतेदेखि 15 दिनमा यो विद्यालय व्यवस्थापन समिति गठन हुनेछ भन्ने हाम्रो चाहिँ कामना हो। शिक्षा क्षेत्रमा दलीय राजनीतिक रङ लागेपछि सामुदायिक विद्यालयले गुणस्तर गुमाउँदै गएको आरोप खेपिरहेको बेला व्यवस्थापन समिति गठनमा समेत राजनीतिक खेमा देखा पर्नु सामुदायिक विद्यालय शिक्षाका लागि दुर्भाग्य हो। माउन्टेन टेलिभिजन एचडी का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट रकमान्तर गर्ने परिपाटी आगामी आर्थिक वर्षदेखि पूर्ण रूपमा रोक्ने गरी बजेट नीति तथा कार्यक्रम ल्याउन लागेको बताउनु भएको छ। रूपन्देहीका सरकारी कार्यालयका प्रमुखसँग भैरवमा छलफल गर्दै अर्थमन्त्री पौडेलले औचित्यताको आधार बिना आफू खुसी बजेट बनाउने र वर्षको बीचमा आएर रकमान्तर गर्ने गलत परिपाटी रोक्न लागेको जानकारी दिनुभयो। अर्को वर्षदेखि बजेट रकमान्तर नै गर्न नपाउने गरी व्यवस्था गरिने उहाँको भनाइ थियो। अर्थमन्त्री पौडेलले सङ्घ प्रदेश स्थानीय सरकार मात्र नभई सरकारी कार्यालयले आर्थिक वर्षको मध्यमा आएर बजेट रकमान्तर गरेर नयाँ काम गर्ने पुरानो परम्परा रहँदै आएको बताउनुभयो। योजना छरप्रष्ट बनाउने र कार्यान्वयन गर्ने बेला फितलो हुने प्रचलनलाई रोक्न बजेटको रकमान्तरमा रोक लगाउन लागेको उहाँले स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय सहयोगका कार्यक्रम तथा योजना पूरा गर्नेतर्फ ध्यान नदिँदा ती आयोजना पूरा नभएको शर्त कार्यान्वयन नभएको उल्लेख गर्दै विदेशी दात्री निकायले दिने सहयोगमा पनि अप्ठ्यारो भइरहेको बताउनुभयो। बजेट बनाउँदा औचित्य र आवश्यकताका आधारमा बनाउन पनि कार्यालय प्रमुखहरूलाई उहाँको आग्रह थियो। पछिल्लो 5 वर्षमा देशमा 30देखि 40% महँगी बढेको छ। आम्दानी नबढ्नु र महँगी बढ्नुले उपभोक्ताको ढाड सेकिएको छ। संविधानमा नागरिकको क्षेत्रमा गर्नुपर्ने कार्यहरूलाई स्पष्ट रूपमै मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। यसको कार्यान्वयन त परको कुरा, महँगीले बिहान बेलुकाको छाक टार्न समेत धौधौ हुँदा सरकार भने गम्भीर बनेको छैन। एक रिपोर्ट। 1000 को नोट लिएर 5 जनाको परिवारलाई एक छाक पुग्ने खाद्य सामग्री किन्न पसल पुग्यो भने त्यो रकमले छेउटुप्प लाग्दैन। आफूसँग भएको अलिकति रकमले ओत लाग्ने छानो हाल्ने सपना देख्यो भने त्यसको ऋण तिर्न जुनी बित्छ। रोग लाग्यो भने रकम अभावमा सामान्य परिवारको मान्छेले कि त उपचारका लागि घरबार गुमाउनुपर्छ कि ज्यान कि त दुवै। संविधानमा राज्यले नागरिकको कर्तव्यका रूपमा गर्नुपर्ने कार्यहरूलाई स्पष्ट रूपमै मौलिक हक भनेर व्यवस्था गरिएको छ। यसको कार्यान्वयन त परको कुरा, महँगीले सर्वसाधारणको ढाड भाँच्दा पनि सरकार जिम्मेवार देखिँदैन। सबैभन्दा बढी ग्यास, दाल, चामल, खाने तेल लगायतका वस्तुमा मूल्य बढेको छ। अझै निर्माण क्षेत्रमा प्रयोग हुने गिट्टी, बालुवा, डन्डीको भाउ छोइ नसक्नु छ। कुनै व्यक्तिले शिरदेखि पाउ अट्नेसम्मको पक्की छानो हाल्ने आँट गर्यो भने त्यसको ऋणले कहिले उठ्न नसक्ने गरी थेचारिन्छ। पेसा व्यवसाय गरेकाहरू पनि महँगी थेक्न नसक्ने अवस्थामा छन्। धेरैको व्यवसाय चौपट छन् भने सञ्चालन रहेकाहरूको पनि प्रगति राम्रो देखिँदैन। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउँदा 30देखि 40% महँगी बढेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। यो कुरालाई यो उसमा प्रतिशतको रूपमा हेर्ने हो भने 30देखि 40% समग्र रूपमा मूल्य वृद्धि भएको देखिन्छ। यो खाद्यान्नमा मात्र मूल्य वृद्धि भएन, अरू क्षेत्रमा पनि मूल्य वृद्धि भएको छ। जस्तो पेट्रोलियम पदार्थकै कुरा गर्दाखेरि पनि र त्यस्तै तपाईँको तेलको कुरा गर्दाखेरि पनि, खाद्य तेलको र हार्डवेयरको पनि मूल्य वृद्धि हुनुमा देशको आफ्नै उत्पादन नहुनु, आयातित सामग्रीमा कालोबजारी र बिचौलिया हावी देखिनु प्रमुख कारण हुन्। दिन प्रतिदिन सर्वसाधारणको ढाडमा मूल्य वृद्धिको लौरो बजारिँदै जाँदा थलामा परेका नागरिकतर्फ सरकारले ध्यान पुर्याउन नसक्नु पनि अर्को कारण हो। सरकारमा बसेकाहरू अर्थतन्त्र उकास्ने योजना बनाई कार्यान्वयन गर्नुपर्नेमा कुर्सीको लडाइँमा उत्रँदा यो अवस्थाको सिर्जना भएको जगजाहेर नै छ। अनुगमन र नियमन पनि प्रभावकारी ढङ्गले अहिलेको नयाँ सरकार आइकन त्यसरी प्रभावकारी ढङ्गको नियमन र अनुगमन पनि भएको जस्तो देखिया छैन। यो कुरामा राज्यले सबैभन्दा पहिलो प्राथमिकताका साथ ध्यान दिनु पर्यो। यो भनेको तत्काल आजको भोलि गर्न सकिने काम भयो, नियमन र अनुगमनका कुराहरू। अनि दोस्रो कुरा चाहिँ मूल्य बजारमा उत्पादित सामानहरू, त्यसमा पनि उपभोक्तासँग प्रत्यक्ष रूपले जोडिएका र दैनिक उपभोग्य वस्तुहरू, तिनीहरूको मूल्य वृद्धिका कारणहरू के हुन्, मानकहरू के हुन्, ती कुराहरू पत्ता लगाएर ती मानकहरूमा
चाहिँ मानकहरूको आधारमा चाहिँ मूल्य घटाउनका लागि के गर्न सकिन्छ राज्यले गर्नु पर्यो कि ती पहल गर्ने कुराहरू चाहिँ। संविधानमा नागरिकले बाँच्न पाउने अधिकारको ग्यारेन्टी छ, तर हालको मूल्य वृद्धिले भोको पेट भर्न धेरै नै पापड पेल्नुपर्छ। अझै रोग लागेमा उपचार त परको कुरा, 2 छाक टार्न समेत सामान्य परिवारलाई धौधौ नै छ। यसतर्फ कसले ध्यान दिने? माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आफ्नो चीन यात्रा स्थगित गर्नु भएको छ। संयुक्त राज्य अमेरिकाको हवाई क्षेत्रमा चिनिया जासुस बेलुनको उपस्थितिले अमेरिकी सार्वभौम सत्ताको उल्लङ्घन भएको भन्दै उहाँले चीनको भ्रमण स्थगित गर्नु भएको हो। आइतबारका लागि ब्लिङ्केनको चीन भ्रमण तय भएको थियो, तर ब्लिङ्केनले चिनिया हवाई निगरानीका कारण अमेरिकी सार्वभौम सत्ताको उल्लङ्घन भएको भन्दै आफ्नो भ्रमण स्थगित गर्नु भएको हो। साथै उक्त निगरानीले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको उहाँको आरोप थियो। चीनले भने मौसम विज्ञान अनुसन्धानका लागि प्रयोग गरिएको बेलुन अमेरिकी वायु क्षेत्रमा प्रवेश गरेकोमा दुःख व्यक्त गरेको छ, तर अमेरिकाले यसलाई उच्च उचाइको निगरानी बेलुन भएको जिकिर गरेको छ। चीनको विदेश मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै अमेरिकामाथि चिनिया उडानलाई दुर्घटनाको रूपमा व्याख्या गर्दै अमेरिकी राजनीतिज्ञ र मिडियाले बेजिङलाई बदनाम गर्न परिस्थितिको फाइदा उठाएको आरोप लगाएको छ। चीनले आफू सधैँ अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने र अन्य देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने जनाएको छ। साथै चिनिया विदेश मन्त्रालयले अमेरिकाले चीन भ्रमणको कुनै घोषणा नगरेको भन्दै उक्त भ्रमणको विषय उसको आफ्नै सवाल भएको प्रश्न पारेको छ। आफूहरूले त्यसको सम्मान गर्ने पनि चिनिया विदेश मन्त्रालयको भनाइ छ। अमेरिकी रक्षा मन्त्रालयले ल्याटिन अमेरिकामा अर्को चिनिया जासुसी बेलुन देखिएको जनाएपछि चीनले उक्त विज्ञप्ति जारी गरेको हो। यद्यपि उक्त बेलुन उडेको स्थान यकिन गरिएको छैन। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका मन्त्रीहरूले म्यानमारलाई 5 बुँदे शान्ति योजना पालना गर्न आग्रह गरेका छन्। इन्डोनेसियामा शनिबार भएको 2 दिने वार्ताको अन्त्यमा उनीहरूले म्यानमारको राजनैतिक सङ्कट अन्त्य गर्न 2 वर्षअघि सहमति जनाइसकेको शान्तिको मार्गचित्र कार्यान्वयन गर्न आग्रह गरेका हुन्। दक्षिण पूर्वी एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र भएको इन्डोनेसिया यो वर्ष 10 सदस्यीय संगठनको अध्यक्ष हो। यो वर्ष इन्डोनेसियाले संगठनको वार्षिक बैठक गर्नेछ। जकार्तामा भएको आसियानका मन्त्रीहरूको बैठकलाई नागरिक सरकारका सत्ताच्युत गरेर सेनाले म्यानमारको शासन सत्ता कब्जा गरेदेखि अशान्त त्यहाँको स्थितिले आज झेलमा परेको छ। म्यानमारमा हिंसा अन्त्य गरी वार्ताको माध्यमबाट शान्ति स्थापना गर्न इन्डोनेसियाको अगुवाईमा 5 बुँदे शान्ति योजना अघि सारिएको थियो। उक्त योजनाप्रति सबै आसियान सदस्य राष्ट्रले सहमति पनि जनाइसकेका थिए। म्यानमारको सैनिक सरकार समेत सहमत भएको शान्ति प्रस्ताव अविलम्ब कार्यान्वयन हुनुपर्नेमा बैठकले जोड दिएको छ। म्यानमारको अवस्थालाई संयुक्त रूपमा सम्बोधन गर्न आसियानको अध्यक्ष राष्ट्रले गरेको प्रस्ताव कार्यान्वयनबाटै आसियानको एकता प्रतिबिम्बित हुनेछ। म्यानमार आसियानको सदस्य भए पनि शान्ति स्थापनाको कार्ययोजना कार्यान्वयन नगर्दा उसलाई बैठकमा सहभागी गराइएको छैन। यसै साता नियुक्त भएका म्यानमारका विदेश मन्त्री पनि बैठकमा सहभागी भएनन्। शान्ति योजना कार्यान्वयन गर्न इन्डोनेसियाले विदेश मन्त्रालय अन्तर्गत तल्लो तहमा म्यानमारको सैनिक सरकारसँग वार्ता गर्न विशेष दूत नियुक्त गर्ने योजना बनाएको बताइएको छ। अब पालो खेल समाचारको। साबी विजेता एपीएफ क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लबले 6औं संस्करणको शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न दिनको पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। यस्तै दिनको दोस्रो खेलमा साबी विजेता एपीएफले पनि अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै प्रतियोगितामा विजय सुरुवात गरेका छन्। न्यू डायमन्डले त्रिभुवन आर्मीलाई 25-20, 25-14 र 25-10 ले स्तब्ध बनाएको हो। जितसँगै न्यू डायमन्डले समूह तालिकामा स्पष्ट 3 अङ्क जोडेको छ। यस्तै शनिबार नै सम्पन्न दिनको दोस्रो खेलमा एपीएफले पुलिसमाथि सहज जित निकालेको हो। पहिलो सेटमा
6-2 अगाडि रहँदै राम्रो सुरुवात गरेको पुलिसले लयलाई निरन्तरता दिन नसक्दा एपीएफलाई सोझो सेटमा नतिजा सुम्पिन बाध्य भएको हो। यस क्रममा एपीएफले खेल 25-20, 25-21 र 25-21ले आफ्नो पक्षमा पारेको छ। एपीएफले पनि तालिकामा 3 अङ्क जोडेको छ। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धन भित्रको समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री प्रचण्डको दावी। राष्ट्रपतिमा राष्ट्रिय सहमति नबने विचार मिल्नेसँग सहकार्य गर्ने माओवादीको निर्णय। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको ठहर। राष्ट्रपति निर्वाचनसम्म पनि नरहने जिकिर। पुरानै गठबन्धन बिउत्याउने कांग्रेसको कसरत। सत्तारूढ दलभित्रको किचलोलाई चर्काउने रणनीति। सरकारको मधुमास अवधि नसकिँदै देखिएको खटपटले स्थायित्वमाथि नै प्रश्न। बागलुङको एक विद्यालयमा 3 वर्षदेखि व्यवस्थापन समिति गठन हुन सकेको छैन। विद्यालयमा भएको राजनीतिक गतिविधिका कारण शैक्षिक एवं प्रशासनिक गतिविधि प्रभावित। पछिल्लो 5 वर्षमा 30 देखि 40% बढ्यो महँगी। कालोबजारी र बिचौलियाको बिकबिकी। अर्थतन्त्र उकास्न सरकारसँग छैन ठोस योजना। अमेरिकी आकाशमा देखेको चिनिया बेलुनले 2 मुलुक बीच तनाव चुलियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रद्द गरे चिनिया भ्रमण। र 6औं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग त्रिभुवन आर्मी पराजित। एपीएफले हरायो नेपाल पुलिस क्लबलाई। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।